मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि साधना अनलाइन ट्यालेन्ट हन्ट सिंगिंग कम्पिटिसन सीजन 2 नमस्कार मिथिला नेपाल टेलिभिजन हेरिरहनु भएको सम्पूर्णलाई स्वागत छ साधना अनलाइन ट्यालेन्ट हन्ट सिंगिंग कम्पिटिसन सीजन 2 मा म आज तपाईहरुको साथमा रुपा घिसिङ र यो हो साधना कला केन्द्रको प्रस्तुति साधना कला केन्द्रले सदैव नेपाली कला र संस्कृतिलाई संरक्षण गर्दै आइरहेको छ र नेपाली संस्कृतिभित्र पर्ने विभिन्न जातिका विभिन्न वेशभूषालाई पनि सधैँ महत्त्व दिइरहेको छ यसै क्रममा आज म सजिएकी छु नेपालको तराई क्षेत्रको थिमाल जातिको लुगामा उहाँहरूको पहिरनमा र हामीलाई यो पहिरन उपलब्ध गराइदिनु भएको र मलाई आज सजिन मद्दत गर्नुभएकोमा सिन्ड्रेला ड्रेस हायर सेन्टरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यही पहिरनको बारेमा केही भन्न चाहे जुन हाम्रो अहिलेको जेनेरेसन छ हामी धेरै जसो वेस्टर्न कल्चर वेस्टर्न लुगाहरूमा धेरै आकर्षित भएका छौँ तर खासमा भन्नुपर्दा नेपालीहरू आफै पनि विभिन्न वेशभूषा फरक फरक किसिमको भूषाहरूमा चाहिँ एकदमै धनी छौँ एकदमै रिच छौँ र हामीले चाहिँ कता कता अहिले बिर्सिँदै आइरहेका छौँ यस्ता पहिरनहरूलाई तर आज आफै पनि यसरी धिमाल जातिको यो पहिरनमा सजिँदा निकै नै खुसी लागिरहेको छ मलाई एन्ड आई फिल ग्रेट यही पहिरनमा पनि र साधना अनलाइन ट्यालेन्ट हन्ट सिङ्गिङ कम्पिटिसन सिजन 2 हामी विभिन्न जात जाति होस् विभिन्न ठाउँमा रहनु भएको मानिसहरू होस् उहाँको प्रतिभाहरूलाई सम्मान गर्दै तपाईँहरूमा उहाँको प्रतिभाहरू प्रस्फुटन गर्छ र तपाईँहरूमा लोकप्रिय बनाउने प्रयत्नमा जुटिरहेका छौँ वेल अहिले हामी दोस्रो चरणमा हिँडिरहेका छौँ र हाम्रो कन्टेस्टेन्टहरूको पर्फर्मेन्स तपाईँहरू सामु राख्दैछौँ अहिलेलाई भने हाम्रो जजहरूलाई यो कार्यक्रममा स्वागत गरिहालौँ निर्णायक मण्डलमा हुनुहुन्छ किशोर गुरुङज्यू नमस्ते त्यसै गरी हामी माझ हुनुहुन्छ प्रोफेसर डाक्टर श्री कृष्ण हरि बरालज्यू नमस्ते साथै दीप रत्न तुलाधरज्यूलाई पनि कार्यक्रममा स्वागत गरिहालौँ धेरै धेरै स्वागत नमस्ते ओके अब भने हामी हाम्रो कार्यक्रमको हाम्रो प्रतियोगिताको सेकेन्ड राउन्डमा रहनु भएको कन्टेस्टेन्टहरूको पर्फर्मेन्सतर्फ लागिहाल्छौँ र आजको पहिलो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ लाग्छ मन हेरिरहु बोलको गीत लिएर कोरियाबाट कन्टेस्टेन्ट नम्बर 845 यज्ञ राई उहाँलाई स्वागत गर्छ लाग्छ मन हेरिरहु एकनास तिमीलाई लाग्छ मन हेरिरहु एकनास तिमीलाई जीवनभर माया गरौँ यसरी तिमीलाई जीवनभर माया गरौँ यसरी तिमीलाई लाग्छ मन समय पनि जहाँको त्यही आडिरहो मूर्ति बनि समय पनि जहाँको त्यही आडिरहो मिलनका छाडहरू जीवनभर लम्बी सजाऊ आज तिमीलाई मेरो मन मन्दिरमा सजाऊ आज तिमीलाई जीवनभर माया गरौँ यसरी तिमीलाई जीवनभर माया गरौँ यसरी एकदम मिठो गाउनु भएको छ तपाईँले आफ्नो त्यो जुन गीतको छनौट छ आफ्नो गीत आफ्नो स्वरलाई सुहाउने खालको गीत पनि छान्नु भएको रहेछ र एकदम राम्रो किसिमले प्रस्तुति दिनुभएको छ तपाईँले अझ राम्रो गर्दै जानुहोस् गुड लक यज्ञ राईजीले राम्ररी गाउनु भएको छ ओभरअल राम्रो लाग्यो तर जस्तो तिमीलाई भन्दाखेरि कहिलेकाहीँ स्वर वात्त आउने
हो त्यस्तो सानो सानो चिजहरूलाई पनि कन्ट्रोल गर्नुहोस्। त्यसो गर्दाखेरि त्यो स्मुथ भएर जान्छ, ओभरअल राम्रो गाउनु भएको छ, स्वर राम्रो छ, उच्चारण पनि धेरै ठाउँमा ठिक लाग्यो। त्यो यसरी नै लाई लिँदाखेरि चाहिँ कुनै ठाउँमा एप्रोप्रिएट एकदम ठिक लागेको त खुब राम्रो सुनिएको छ, र कुनै ठाउँमा चाहिँ जस्तै हुनुपर्ने त्यस्तो नभए जस्तो लाग्यो। त्यो रहोस् जस्तो ठाउँमा चाहिँ बडो राम्रो उच्चारण गर्नुभएको छ, राम्रो छ। जजहरूको यो प्रतिक्रिया र उहाँको यो मिठो प्रस्तुतिपछि हामी अर्को कन्टेस्टेन्टको पर्फर्मेन्सतर्फ लागिहाल्छौँ। सिक्किमबाट हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 846 निलम तामाङ, र उहाँको गीतको बोल रहेको छ नजरको दोषी बनी। स्वर पनि निकै राम्रो छ उहाँको। यो वेदना खपी भनेको ठाउँमा त्यो खपीको उच्चारण चाहिँ खोपी जस्तो सुनिएको छ। अलि बढ्ता फिलिङ्स दिएको हुनाले त्यसको मूल उच्चारण अलिक फरक परेको हो कि, तर यस्तो ठाउँमा चाहिँ अलिकति विचार गर्नुहोला। अरू राम्रो लाग्यो, साह्रै मिठो गाउनु भएको छ। यो तपाईँको यस जुन गीत तपाईँले छान्नुभएको पनि एकदमै तपाईँको भोइस तपाईँको घाँटीमा एकदम सुहाउने खालको गीत लाग्यो मलाई, र तपाईँले एकदम राम्रो जस्टिफाई गरेर गाउनु भएको छ। अझ राम्रो गर्दै जानुहोस्, गुड लक। निलमजीले धेरै राम्रो गाउनु भएको छ, तर अझै स्वरलाई अझै खुल्ला गरेर गाउँदा अझै राम्रो हुन्छ कि जस्तो मलाई लाग्यो। तर यतिमा पनि तपाईँले जुन किसिमले गाउनु भएको छ त्यो निकै प्रशंसनीय छ। निलमजीको यो मिठो प्रस्तुति अनि हाम्रो जजहरूले कमेन्ट पनि दिइसक्नु भयो, मलाई चाहिँ निलमजीको एकदमै सुरिलो राम्रो लाग्यो सुन्दाखेरि पनि, कोइलीको जस्तो आवाज। सो या तपाईँले पनि इन्जोय गर्नुभयो होला। र अब चाहिँ भने हामी अर्को कन्टेस्टेन्टको प्रस्तुतितर्फ लागिहाल्छौँ। वान अफ माई फेभरेट सङ्ग्स दैव हे बोलको गीत लिएर आउँदै हुनुहुन्छ लाजिमपाटबाट कन्टेस्टेन्ट नम्बर 848 अरुण लाल श्रेष्ठ। लेट्स इन्जोय हिज सङ्ग। खोजो कि कान्तमा खोजो शिशिरमा खोजो
अरुणजी तपाईँ सानै उमेरको भए पनि अलिकति ठाउँ स्टार्टिङमा गीत अलिकति जम्पिङहरू रहेछ, त्योहरू पनि राम्ररी गर्नुभयो। तपाईँले यसरी नै गाउँदै जानुभयो भने तपाईँ भविष्यमा तपाईँको म उज्यालो देख्छु। किप अन सिङ्गिङ, मिठो गाउनुभएको छ। तर मलाई कस्तो लाग्यो भने सबै ठाउँमा उत्तिकै क्लियर चाहिँ गीत सुनिएको छैन, अलिकति तल आउँदाखेरि कतै कतै अलिक बुझ्न गाह्रो जस्तो लाग्यो। जस्तै छ कहाँ भन्दा छको उच्चारण जति स्पष्ट हुनु पर्थ्यो त्यति हुन सकेको छैन, तर जे जस्तो गरी मै तपाईँले गाउनुभएको छ त्यो राम्रो छ। तपाईँको उमेरको हिसाबले त तपाईँले धेरै माथि लेभलको चाहिँ सिङ्गिङ मैले भेटेँ पाएँ। सिङ्गिङको एप्रोच एकदमै राम्रो छ, क्लियर पनि छ। कहीँ कहीँ अब त्यो शब्दको कुरा भनेको त्यो फिल गर्दाखेरि त्यो भएको हुनसक्छ, तर त्यसलाई पनि अझ सुधार्दा अझ राम्रो हो। र भाइले चाहिँ अलिकति सस्टेन जहाँ सस्टेन नोटमा चाहिँ अलिकति विचार गर्नुहोस्, त्यो त्योलाई पनि अझ सम्हाल्न सकेको खण्डमा एकदमै राम्रो छ। एज अल भेरी गुड प्रेजेन्टेसन, भेरी गुड सिङ्गिङ, गुड लक टु यु। सानो मान्छेको तगडा प्रस्तुति भन यसलाई प्रस्तुति थियो। र म सधैँ भन्ने गर्छु, हामीलाई कुनै पनि कुराको एकदमै इन्ट्रेस्ट छ र हामी त्यसमा नै आफ्नो करियर खोज्छौँ भने प्रशिक्षण लिनु र त्यो विषयमा पोख्त हुनु अत्यन्तै आवश्यकता हुन्छ। र आरुणजी जस्तै कति साना साना ट्यालेन्टेड व्यक्तिहरू हुनुहुन्छ होला जो चाहिँ सिङ्गिङमा आफ्नो करियर खोज्दै हुनुहुन्छ भने प्रशिक्षण लिनका लागि, राम्रो नयाँ कुराहरू सिक्नका लागि, सिङ्गिङको बारेमा सबै कुरा थाहा पाउनका लागि साधना कला केन्द्र सधैँ तपाईँहरूलाई स्वागत गर्दछ र खुल्ला हृदयले सपोर्ट पनि गर्दछ। त्यसैले यदि तपाईँहरू चाहिँ सिक्न चाहनुहुन्छ, यही क्षेत्रमा आफ्नो भविष्य खोज्दै हुनुहुन्छ भने साधना कला केन्द्रमा आएर प्रशिक्षण लिन सक्नुहुन्छ भन्दै हामी आजको अर्को प्रस्तुतितर्फ लागिहालौँ, जुन रहेको छ हजार सपनाहरूको बोलको गीत लिएर साउदी अरेबियाबाट कन्टेस्टेन्ट नम्बर 849 नवीन एसकेटी, उहाँलाई स्वागत गर्नु। हजार सपनाहरूको माया लगेर आउँछ बाँच्ने रहर जस्तो तेरी भएर आउँछ। हजार सपनाहरूको माया लगेर आउँछ। मैले बचेको परिवेश सानो त्यति थिएन, परदेशी जस्तो कोही एक्लो पनि थिएन। मैले बचेको परिवेश सानो त्यति थिएन, परदेशी जस्तो कोही एक्लो पनि थिएन। अलझे कहीं थके हो बाटो भूले को छैना, अलझे कहीं थके हो बाटो भूले को छैना, सके को विश्वास तेरी भएर आउँछ। हजार सपनाहरूको माया लगेर आउँछ। गाना तपाईँले मिठो गाउनु भएको छ। मलाई के लागेको छ भने तपाईँको लो रेन्जलाई अलिकति बलियो बनाउनुपर्छ जस्तो लाग्यो, जस्तै अन्तरा उठाउँदाखेरि त्यो
त्यो एकदम लोबाट छ अनि तपाईँको सिङ्गिङ बिचतिर गर्दा ठिकै छ, अरू मिठै गाउनु भएको छ, खिड्काहरू पनि लगभग राम्रो छ, अनि लय लयलाई पनि अलिकति ध्यान दिनुपर्ने, कहीँ कहीँ त्यो अघि कुरा निस्किए जस्तो त्यो इन्टर्नल रिदमको कुराहरू यसमा पनि लागु हुन्छ, त्यो चिजहरूमा अलिकति अड्नु पर्छ जब तपाईँ लयकारी खेल्दै हुँदाखेरि, त्यो ठ्याक्क छुट्टिनुपर्छ, त्यो रिदम छुट्टिनु देखि छुट्टिनु पर् छुट्टिने गरी सम्मा आउनुपर्छ, यस्तो कुराहरूलाई पनि अलिकति विचार गर्नुभयो। तपाईँको सिङ्गिङ एकदम राम्रो हुन्छ, अझ परिष्कृत बनाउँदै जानुहोस्, गुड लक। नवीनजीले राम्रो गाउनुभयो, तपाईँको स्वर पनि अलिकति गहकिलो लाग्यो, त्यो पनि एउटा गुण हो। ओभरअल सिङ्गिङ एकदम राम्रो छ, अनि तपाईँ त्यो लोहरूमा आउँदाखेरि सुरलाई चाहिँ अझै पनि ध्यान दिनुहोस् र त्यो हरकतहरू गर्दाखेरि कति छिटो ढिलो कतिको त्यसलाई घुमाउने स्वरलाई त्यो पनि याद गर्नुहोस्, त्यसो भने त्यो अझै निखरेर जान्छ, अझै प्रष्ट हुन्छ। र यति पनि तपाईँले निकै राम्रो गाउनु भएको छ, स्वर मिठो छ, उच्चारण पनि शब्दको राम्रो गर्नुभएको छ, र फिल पनि मलाई राम्रो लाग्यो, राम्रो गर्दै जानुहोस्। वेल, नवीनजीले साउदी अरेबियाबाट चाहिँ यसरी भिडियो पठाउनु भएको छ, उहाँले चाहिँ आफ्नो गीत रेकर्ड गरेर यो प्रतियोगितामा सहभागिता जनाउनका निम्ति चाहिँ यति काम गरिदिनु भएको छ। वेल, आई अलवेज से हामी विभिन्न कारणले गर्दा बाहिर जान्छौँ, बट स्पेसली साउदीतिर चाहिँ हामीले कामकै सिलसिलामा जाने गरेको धेरै भेटाएका छौँ। त्यस्तो बाहिर रहे तापनि आफ्नो देशलाई माया गरेर र आफ्नै भाषाको गीतहरू सुन्दै यसरी अनलाइन प्लेटफर्म भएको कारणले गर्दा पनि उहाँले सहभागिता जनाइदिनु भयो, धेरै धेरै धन्यवाद भन्दै म चाहिँ अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु। न्यू बानेश्वरबाट हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 851 सुजाता चापागाई, र उहाँको गीतको बोल रहेको छ फुललाई सोधे। सुजाताजी, तपाईँको स्वर राम्रो छ, तलदेखि माथिसम्म पनि स्वर चाहिँ जाँदो रहेछ, तर अलि हाईतिर जाँदाखेरि चाहिँ अझै परिष्कृत गर्न पाए हुन्थ्यो जस्तो लाग्यो, अनि तल आउँदाखेरि चाहिँ जो शर्माएर जस्तो शब्दहरू आउँदा चाहिँ अलिकति क्लियर नभए जस्तो मैले अनुभव गरेँ, यो प्र्याक्टिस गर्दै जानु होला। सुजाताजीलाई म के भन्न चाहन्छु भनेदेखि, तपाईँले ओभरअल चाहिँ नि राम्रो गाउनु भएको छ, र तर हाईमा जाँदाखेरि तपाईँको भोइस चाहिँ नि हामी फल्सेटो भन्छौँ त्यस्तो भोइसलाई, त्यो एक किसिमले त्यो कृत्रिम रूपले निकालिन्छ, र त्यो याद गर्नुहोस्, त्यस्तो चाहिँ कलर मैले सुने। र अर्को कुरो, तपाईँले सुरमा पनि अलिकति ध्यान दिनुहोस्, अलिकति सुरहरू ठिक ठाउँमा परेको छैन। यो सुन्दाखेरि सरल टाइपको गाना हो यो, तर एकदम टेक्निकल गाना, एकदम गाह्रो छ यो गाना गाउन, तर यत्रो आँट गरेर पनि तपाईँले गाउनुभयो,
कतिपय ठाउँमा ठ्याक्क सुर त बसेको छैन, तर एज अ होल यो कम्प्लिकेटेड गाना भएको बावजुद पनि तपाईँले जति निभाउनु भएको छ निभाउनु भएको छ त्यो राम्रो छ। गुड लक। Now we have our next contestant from Khotan, contestant number 852, Pradeep Rai. Ra waha ko geet ko bol raheko chha, malai nasodha kahan dukh chha khau. Waha lai swagat garau. प्रदीप राईजीले यो गीत राम्रो गाउनु भएको छ। तपाईँले अब यस्तो यो पहिले पनि अरू गीतहरू राम्रो गाउनु भएको थियो र यसमा अलिकति फिलिङ्सहरूको फिलिङ्स त फिलिङ्सले गाउनु भएको छ, तर ठिकै यो गीत अनुसार परेन कि अनि यसको त्यो गीतको लचक हुन्छ एउटा त्यसलाई पक्रनु भएको छैन तपाईँले जस्तो लाग्यो मलाई। त्यस्तो कुरामा ध्यान दिनुहोस्, त्यसो ध्यान दिनुभयो भने तपाईँको गीत गाउने यो अरू गीत गायन अरू निखारिन्छ भन्ने मलाई लागेको छ। प्रदीपजीले मिठो गीत गाउनुभयो, स्वर पनि उहाँको राम्रो छ, तर अलिकति त्यो माइकबाट पर हुनुभयो कि के हुनुभयो, अलिक फोर्स नपुगे जस्तो अनुभव भयो मलाई, र फिल त उहाँले दिन खोज्नुभएको छ, अलिक शक्ति नै कम भए जस्तो यस्तो लाग्यो। उनको काम गर्दै जानुस्, रियाज गर्दै जानुस्। गाना मैले अघि पनि भने त्यो कुनै पनि गीतको प्रस्तुतीकरण गर्दा प्रस्तुत गर्दाखेरि त्यसको एउटा रस एउटा फ्लेभर हुन्छ गानाको, त्यो गानामा त्यो अलिकति त्यो स्वरलाई पनि त्यसमा भिजेर आएको खण्डमा त्यो गानाको मिठास पनि बढ्छ। र तपाईँ त कसो भने त्यो इन्स्ट्रुमेन्ट कन्सियस भएको जस्तो, सुर चाहिँ लगाउनेमा मात्रै तपाईँको ध्यान गएर गानाको प्रस्तुतीकरण उतापट्टि चाहिँ तपाईँको अलिकति ध्यान नपुगेको जस्तो मैले महसुस गरेँ। गानामा फिलिङ्स हुनु एकदमै जरुरी छ, सुर ठिकै लागिरहेको थियो तर गानाको जुन लचक हुनुपर्ने हो त्यसमा चाहिँ अलिकति अभाव मैले पाएँ। यस्तो चिजहरूमा पनि ध्यान दिनुहोला, तपाईँको गाना परिष्कृत भोलि राम्रो हुँदै जान्छ, तपाईँको गायनी राम्रो हुन्छ। वेल, उहाँको प्रस्तुतिपछि जसले आफ्नो कमेन्ट दिइहाल्नुभयो, तपाईँहरू हेर्दै हुनुहुन्छ साधना कला केन्द्र र मिथिला नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति साधना अनलाइन ट्यालेन्ट हन्ट सिङ्गिङ कम्पिटिसन सिजन 2। वेल, हामीलाई यस कार्यक्रममा सहयोग गर्नुहुने हाम्रो सहयोगी हातहरू हुनुहुन्छ सिभिल ब्याङ्क लिमिटेड, प्रभु पे वालेट, म्युजिक नेपाल एन्ड सिन्ड्रेला ड्रेस हायर सेन्टर। अब भने हामी अर्को प्रस्तुतितर्फ लागिहाल्छौँ जुन रहेको छ इलामबाट कन्टेस्टेन्ट नम्बर 854 फुत्ती शेर्पा र उहाँको गीतको बोल रहेको छ तिम्रो नै माया लाग्दछ साइली। इन्जोय।
गानाको मैले अघि अहिले भर्खर पनि एकजना प्रतियोगीलाई भनेको थिएँ, जो गाना प्रस्तुत गर्दाखेरि गानाको एउटा रस एउटा स्वाद लिएर गाउनुपर्छ त्यो एकदमै जरुरी छ गाना मिठो र कर्णप्रिय हुनलाई। तपाईँको अनि अलि स्वरमा पनि तपाईँले अझ मेहनत गर्नुपर्छ जस्तो मलाई लाग्यो। राम्रो गुरुको साथमा हुनुहोस्, तपाईँको स्वर मिठो छ र यो राम्रो हुँदै जान्छ भन्ने मलाई पूर्ण विश्वास छ। शेर्पाजीलाई म के भन्छु, गीतको भावसँग अलिकति डुबेर गाउँदा अझै राम्रो हुन्छ, त्यस्तो किसिमको नभएको हो कि भन्ने त्यो एउटा इम्प्रेसन ममा पर्यो। र अर्को चाहिँ तपाईँको स्वरको लागि यसलाई अलिकति ट्रेनिङहरू गर्नुभयो भने त्यो त्यस्तो किसिमको कमजोरीहरूलाई हटाएर त्यसलाई अलिकति अलिकति बलियो बनाएर गाउनुभयो भने अझ राम्रो हुन्छ भन्ने मलाई लागेको छ। स्वर तपाईँको राम्रो छ। अहिले हामीले गीत सुन्दाखेरि अलिकति ठाउँ ठाउँमा चाहिँ शब्द नबुझिने जस्तो थियो, जस्तै सम्झन्छु भन्दाखेरि चाहिँ अलिक बलले बुझ्नुपर्ने जस्तो लाग्यो मलाई, र अलिकति स्वर खुल्ला प्रकारको अलिक खुलेर चाहिँ नआए जस्तो अलिक दबाउन खोजे जस्तो अनुभव भयो। राम्रो गर्दै जानुहोस्। ओके, उहाँको यो प्रस्तुति र हाम्रो निर्णायक जीवहरूको प्रतिक्रियापछि अब पनि पालो रहेको छ छोटो ब्रेक लिने। तपाईँहरू हेर्दै गर्नुहोला मिथिला नेपाल टेलिभिजन। वी विल बी राइट ब्याक। साधना अनलाइन ट्यालेन्ट हन्ट सिंगिंग कम्पिटिसन सिजन 2। नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि। साधना अनलाइन ट्यालेन्ट हन्ट सिंगिंग कम्पिटिसन सिजन 2। वेलकम ब्याक आफ्टर द्याट सर्ट ब्रेक। तपाईँ हेर्दै हुनुहुन्छ साधना कला केन्द्र र मिथिला नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति साधना अनलाइन ट्यालेन्ट हन्ट सिङ्गिङ कम्पिटिसन सिजन 2। वेल, अहिले पनि हामी सेकेन्ड राउन्डमा नै छौँ, केही प्रस्तुतिहरू अझै बाँकी नै छन्। तपाईँहरूमाझ हामी त्यही प्रस्तुतिहरू पस्कदैछौँ र अहिले पनि ढिला नगरिकन हामी अर्को प्रस्तुतितर्फ लागिहालौँ।
र नेक्स्ट कन्टेस्टेन्ट पनि इलामबाटै हुनुहुन्छ, कन्टेस्टेन्ट नम्बर 855 हिमाल राई। उहाँको गीतको बोल रहेको छ तिमीलाई रोजे, उहाँले सुनौ। हिमालजी, तपाईँको स्वर मधुर छ, मिठो लाग्यो। ठाउँ ठाउँमा अलिकति त्यो चन्द्रबिन्दु हुने ठाउँमा चाहिँ अलिकति अझै क्लियर गर्नु पर्ला, रोजेँ गरेँ यस्तो किसिमको उच्चारण अझ ठिक हुन्छ। अलिक भनौँ न फोर्स स्वरमा आइदिएको भए अझ राम्रो हुन्थ्यो, अरू त राम्रो छ। गानाको प्रस्तुतिको नै कुरा आउँछ फेरि पनि, यो अलिकति खुला आवाजले गाउनुपर्ने खालको गीत हो र यसको प्रस्तुतिकर त्यो फिलिङ्सको चाहिँ एकदमै कमी महसुस गरेँ मैले, जुन गानाको प्रस्तुति त्यो एउटा चाहिँ के भन्छ यसलाई, त्यो गानाको भाव अनुसारको तपाईँको भाव चाहिँ त्यहाँसम्म पुगेको छैन, सिङ्गिङ भोइसले दिए छैन। गीत चाहिँ गाउनुभयो तपाईँले, सुरमा ठिक ठिकै छ होइन, अलिअलि सुरको पनि कुरा त छँदैछ तर फिलिङ्सको एकदमै कमी महसुस गरेँ मैले। यस्तो कुराहरूलाई ध्यान दिनुहोला, भविष्यमा राम्रो हुनेछ। हिमालजीलाई म के भन्न चाहन्छु भनेदेखि, तपाईँको स्वरमा तपाईँले हुन त अब सबैजनाको स्वरमा अथवा कुनै पनि वाद्यवादनमा अथवा कुनै पनि कलामा त्यो इम्प्रुभ गर्दै जाने ठाउँ त हुन्छै हुन्छ, तर तपाईँलाई मलाई के लाग्यो भने तपाईँले भोइसमा अलिकति वेट बढाउन सक्नुभयो भने तपाईँको यो गायन अझै राम्रो हुन्छ भन्ने मलाई लागेको छ। ओके, जजहरूको यो कमेन्ट पछि लेट्स वेलकम आवर नेक्स्ट कन्टेस्टेन्ट फ्रम सिन्धुपाल्चोक, कन्टेस्टेन्ट नम्बर 856 मुस्कान तामाङ, र उहाँको गीतको बोल रहेको छ तिम्रो त्यो हँसिलो मुहारको। इन्जोय। तिम्रो त्यो हँसिलो मुहारको झझलको जब आउँदा, तिम्रो त्यो हँसिलो मुहारको झझलको जब आउँदा, बिछोडका कुरा कल्पना थाल्छन्, बिछोडका कुरा कल्पना थाल्छन्, तस्वीरले चित्त बुझाउँदा, तिम्रो तस्वीरले चित्त बुझाउँदा,
भोग्नु नै पर्छ विश्वास गर्नले सजाय मैले भोग्नु नै पर्छ विश्वास गर्नले परायालाई आफन्त ठानी मुटु मराख्नले परायालाई आफन्त ठानी मुटु मराख्नले मुस्कानजी तपाईँले गीत त राम्रो गाउनुभयो तर मलाई कस्तो लाग्यो भनेदेखि अलिकति गीतको भाव र स्वर अलिकति म्याचिङ कसरी भयो कि हुन त यसमा एरेन्जमेन्ट पनि अर्कै रहेछ अरू राम्रो किसिमले गर्नुभएको छ तर यसलाई त्यस्तो कुरोमा पनि ध्यान दिनुहोस् र त्यसरी गयो भने तपाईँले अब अलिकति स्वरमा पनि ध्यान दिनुहोस् न तदेखि त अरू मोटामोटी हिसाबमा चाहिँ नि एकदम राम्रै गाउनु भएको छ मुस्कानजीले हँसिलो मुहारको नै गीत रोज्नुभएको रहेछ स्वर तपाईँको मन पर्यो अनि गायनमा पनि आफ्नो मौलिकता तपाईँले प्रस्तुत गर्नुभएको छ तर त्यो गएर तिम्रो तस्विरले चित्त बुझाउँदा भनेको ठाउँमा चाहिँ अझै त्यो जुन किसिमको फोर्स आउनु पर्थ्यो त्यो नपुगेको हो कि जस्तो लाग्यो मलाई अरू राम्रो छ हुन त हामीले भन्दै गइरहेका छौँ कि आफ्नो ओरिजिनल आफ्नो एउटा चाहिँ आइडेन्टिटी दिनुहोला भन्ने चाहिँ हाम्रो भनाइ त छ तर जुन ओरिजिनल गीतको जुन मिठास त्यसलाई पनि छोड्नु हुँदैन हामीले जुन त्यो गीतको जुन मेन मुटु हुन्छ नि त्योसँग कतिपय गीतको त्यही एउटा ठाउँ मिठो भइरहेको हुन्छ त्यही चिज छोड्नु चाहिँ हुँदैन त्यस्तो केही चिज तपाईँले मिस गरेको जस्तो मैले लागेँ मलाई त्यस्तो फिल भयो किनभने यो पनि धेरै पुरानो दिपक खरेल दाइले गाउनुभएको गाना हो अनि धेरै पपुलर गाना यो त्यो ताका त हरेक दिन प्रायः दुईचोटि तिनचोटि रेडियोमा बज्थ्यो यो रेडियो नेपालको जमानाको गाना हो र यो गीत हामी सुन्दै सुन्दै हामी हुर्केका हौँ र त्यस कारण चाहिँ मैले के भन्न चाहन्छु भने गानाको जुन मर्म छ त्यो जुन भित्री कुरा छन् जुन गुदी छ गानाको त्यो चिजहरूलाई नछोड्नु होला यस्तो कुराहरूलाई ध्यान दिँदै प्रयास गर्दै जानुहोला गुड लक वेल मुस्कानजीले आफ्नो नाम मुस्कान जस्तै गीत रोज्नुभयो हँसिलो मुहारको आई होप जसरी हाम्रो अनुहारमा मुस्कान ल्यायो त्यसरी हाम्रो भ्युवर्सको अनुहारमा पनि उहाँको यो गीतले मुस्कान ल्याइदिनुभयो होला एन्ड टकिङ अबाउट अ भ्युवर्स तपाईँले चाहिँ यो कार्यक्रम कस्तो लागिरहेको छ अथवा केही सजेसन दिन चाहनुहुन्छ सल्लाह सुझाव दिन चाहनुहुन्छ भने पनि हाम्रो साधना कला केन्द्रको फेसबुक पेजको द्वारा तपाईँले चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा आफ्नो मनमा लागेको कुराहरू हामीसँग सेयर गर्न सक्नुहुन्छ एन्ड फर अल द कन्टेस्टेन्ट्स तपाईँहरूले चाहिँ एभ्री कुराको अप टु डेटको लागि चाहिँ हाम्रो साधना कला केन्द्रको फेसबुक पेजलाई फलो गर्नुहोला एन्ड यु विल गेट टु नो एभ्रिथिङ अबाउट दिस प्रोग्राम थ्रु आवर फेसबुक पेज वेल अहिलेको लागि भने म अर्को कन्टेस्टेन्टलाई बोलाउन जाँदैछु कन्टेस्टेन्ट नम्बर 859 राम प्रधान र उहाँको गीतको बोल रहेको छ पोहोर साल खुसी पार्दा वेल उहाँको ठाउँको नाम भने यहाँ फुङ लेखिएको छ आइएम नट स्योर फुङ भन्ने ठाउँको लागि चाहिँ बट या लेट्स वेलकम पोहर साल खुसी पर्दा जतन गरी मन बेचाले त्यही साल माया पात्यो त्यसलाई पनि मन बेचाले बिस्तारी त मनै पायो केले केले गर्ने पोहर साल खुसी पदा जतन गरी मनले ताली त्यही साल माया पत्यो त्यसलाई पनि मनले ताली यस बारी त मनै पत्यो केले छुने केले ताली Thank you.
फेरि जस्तो लाग्छ तर भन्छन् गाना यो अरुणा दिदीको गाना साह्रै मार्मिक गाना हो र साह्रै प्रचलित गाना यो गाना नसुन्ने र नजान्ने कोही पनि छैन होला र यस्तो गीत एकदम सेन्सिटिभ सुन्दाखेरि एकदम सरल लाग्छ यो गाना तर गाउन चाहिँ एकदमै टेक्निकल गाना छ यो र तपाईँको चाहिँ यो यस्तो खालको गाना छान्दाखेरि केही बेस साङ्गीतिक बेस हुन एकदम जरुरी छ यो ताल पनि त्यस्तै छ लय पनि त्यस्तै छ यसको होइन त्यसकारण चाहिँ यस्तो गीत गाउनको लागि तपाईँको अति नै प्र्याक्टिसको एकदमै जरुरी छ र केही ज्ञान कोही गुरुहरूको सङ्गत गर्नु एकदम जरुरी जस्तो लाग्यो मलाई तपाईँको चाहिँ जुन एउटा गाउने इच्छा तपाईँको सुर ठिकै छ र अर्को एउटा के पनि छ भने तपाईँको सिङ्गिङ यो कन्फिडेन्ट लेभल नपुगेको एकदम मधुरो सुन्यो सुर होइन त्यो चिजहरूलाई पनि ध्यान दिनुहोला राम्रो गुरुको शरणमा जानुहोस् तपाईँको भोइस एकदम राम्रो हुँदै जान्छ रामजीलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँले यो गीत आफ्नै केही शैलीमा गाउनु भएको छ अर्कतर्फ अलि आफ्नै ठाउँ ठाउँमा चेन्ज गर्नुभएको छ र सुर ताल दुवैमा त्यसो गर्दाखेरि अलिकति केही कमजोरीहरू देखिएको छ त्यो कमजोरीहरूलाई सुधार्नु भयो भने तपाईँको गायन अरू निखारिन्छ मलाई एउटा चाहिँ के रमाइलो लाग्यो भने यो धेरै महिलाहरूले गाउनुहुन्थ्यो तपाईँले गाउनुभयो होइन केटाहरूसँग पनि अब मन त फाट्न सक्छ नि त त्यस अर्थमा त मलाई ठिकै लाग्यो राम्रो लाग्यो तर अलिकति फिल नपुगे जस्तो अलिकति स्वर अलिक दबिए जस्तो अनुभव भयो मलाई अब सिक्दै जानुहोस् राम्रो गर्दै जानुहोस् ओके उहाँको यो प्रस्तुति र हाम्रो जजहरूको कमेन्ट पछि वी हेभ आवर अनदर कन्टेस्टेन्ट फ्रम पाँच थर कन्टेस्टेन्ट नम्बर 861 योजन राई र उहाँको गीतको बोल रहेको छ दैव तेरो मायाको खेलले उहाँलाई दैव तेरो मायाको खेलले आज मेरो युगति पार्दियो दैव तेरो मायाको खेलाले आज मेरो युगति पार्दियो जसको निम्ति बाँचेको सैले आधी बाटो नपुग्दै छाड्दियो आज मेरो यो गति पार्दियो मान्छे पनि कहाँसम्म निष्ठुरी दयाको त ठाउँसम्म देख्दैन मान्छे पनि कहाँसम्म निष्ठुरी दयाको त ठाउँसम्म देख्दैन आफ्नो सानो घाउ दुख्ने मान्छेले आफ्नो सानो घाउ दुख्ने मान्छेले योजन राईजीको स्वर मिठो रहेछ मेलोडियस लाग्यो मलाई स्वर निकै राम्रो छ ठाउँ ठाउँमा उच्चारणमा चाहिँ जस्तै देख्दैन भन्ने ठाउँमा अनि दुख्नेमा चाहिँ त्यो रिपिट गर्दा यस्तो बेलामा चाहिँ अलिक सचेत भएर त्यो शब्द लिइदिनु भएको भए अझै राम्रो हुन्थ्यो अरू त ठिकै छ गानाको स्वरको फिनिसिङ मैले पाइनँ सुर पनि र स्वर पनि भन्नाले सुर भन्नाले नोटको कुरा भयो स्वर भन्दाखेरि जुन गानाको
भावले जुन खोज्छ त्यो आवाजबाट निस्किनु पर्ने त्यो चिजको अलिकति कमी महसुस गरेँ मैले। यस्तो चिजहरूमा अलिक ध्यान दिनु, गाना कस्तो खालको कुन मुडको छ त्यो गानालाई बुझेर त्यही किसिमको आफ्नो भित्र इन्टरनल फिलिङ चाहिँ त्यो भोइसमा आउनुपर्छ जस्तो लाग्छ र आउनु जरुरी छ त्यो गानाको लागि त्यसलाई सार्थक बनाउनलाई गानाको शब्दको अनुसार। र तपाईँको लो रेन्जमा अलिकति कन्सियस भएको जस्तो त्यो दैव भन्ने शब्द उठाउँदा अलिक अड लाग्यो, अलिक बनावटी जस्तो के दही जबरजस्ती दहीको उच्चारण गरे जस्तो फिल गरेँ मैले। त्यसमा स्वरै अर्को किसिमको एउटा छुट्टै किसिमको आवाज सुनिरहेको छ तपाईँको, स्वरलाई बनावटी नबनाउनुहोस्, आफ्नो जुन नेचुरल भोइस छ त्यसैलाई नै परिष्कृत गर्नुहोस्, त्यो चिज राम्रो हुनेछ। योजनजीले राम्रै गाउनु भएको छ ओभरअल, मलाई पनि त्यस्तै लाग्यो, अलिकति बढी कन्सियस हुनुभयो कि जस्तो लाग्यो, कमसेकम त्यस्तो इम्प्रेसन्स मैले पाएँ, त्यसो नहुनु चाहिँ राम्रो हुन्छ, ओभरअल चाहिँ राम्रो छ सिङ्गिङ। आई थिङ्क हाम्रो अहिलेको जेनेरेसनलाई स्पेसली पुरानो गीतहरू चाहिँ धेरै नै मनपर्ने गर्छ, बिकज कुनै कम्पिटिसनमा होस् अथवा अनलाइन हाम्रै यो कार्यक्रममा पनि धेरैजनाले चाहिँ धेरै कन्टेस्टेन्टहरूले पुरानो पुरानो गीतहरू चुज गरेर पुरानो पुरानो गीत चाहिँ प्रस्तुत गर्नुहुन्छ, अनि यो सुन्दाखेरि हामीलाई पनि निकै खुसी लाग्छ कि पुरानो गीतहरूलाई अहिले पनि यति धेरै मन पराउनुहुन्छ भनेर। एनिवे आई होप तपाईँले यो कार्यक्रम इन्जोय गरिरहनु भएको छ, यो पर्फर्मेन्स पनि इन्जोय गर्नुभयो होला भन्दै अहिलेको लागि पनि म बोलाउन जाँदैछु हाम्रो अर्को कन्टेस्टेन्टलाई। बुटवलबाट हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 862 सोनिया बरा र उहाँको गीतको बोल रहेको छ चौबन्दीमा पटुकी बाँधेर, स्वागत गरौँ उहाँलाई। सोनियाजी, तपाईँ सानै उमेरको हुनुहुँदो रहेछ, तपाईँले यो गीत गाउनुभयो, अलिकति तपाईँले लाई अलिकति यो स्केल लो भयो जस्तो पनि लाग्यो एउटा कुरो, अनि अर्को कुरो चाहिँ त्यस्तो कुरोमा पनि ध्यान दिनुहोस्, आफूलाई तल अथवा माथि पुग्दाखेरि हाई भयो भने अलिकति घटाउने, तल अलिकति लो भयो भने अलिकति बढाउने, त्यस्तो गर्न सकिन्छ। र अर्को तपाईँको यो कति ठाउँमा जस्तो झझलको भन्दाखेरि सुरहरू अलि राम्रोसँग लागेको छैन, त्यस्तो साना साना कुरोहरूमा पनि ध्यान दिनुहोस्, त्यसो भने तपाईँले अझ राम्रो गाउनुहुन्छ, तपाईँको त समय पनि छ, तपाईँलाई शुभकामना भन्न चाहन्छु। सुनिया बहिनी, जे होस् स्वर चाहिँ खुल्ला प्रकारको रहेछ, गाउनुभयो तपाईँले गीत एकदम दरो तालले गाउनुभयो, अलिकति फिल चाहिँ कम छ र तल झर्दा अलिकति शब्दहरू बुझ्न चाहिँ अलिक अप्ठ्यारो छ, आउने दिनहरूमा अलिकति सचेत भएर अलिक बुझेर पनि गाउनु होला। तपाईँको भोइस एकदमै टिपिकल लाग्यो मलाई, यो जेनरली आउने भोइसभन्दा छुट्टै खालको छ भोइस, र तपाईँले त्यो गीत छान्दाखेरि आफ्नो भोइस अनुसार पनि गीत छान्ने गर्नुहोस् होइन, र यसको साथसाथमा के अरे अलिकति सङ्गीतको प्रशिक्षण लियो भने अझ राम्रो हुन्छ, तपाईँको आफ्नै स्टाइलको गीत गाउनुहोस्, त्यसले गर्दाखेरि तपाईँको के भन्छ सिङ्गिङ करियरलाई अगाडि बढाउन सकिन्छ, र प्रशिक्षण चाहिँ लिनु एकदमै आवश्यक मैले ठानेको छु।
ओके उहाँको यो प्रस्तुतिपछि हाम्रो जजहरूले आफ्नो कमेन्ट पनि दिइसक्नुभयो. अब भने हामी अर्को कन्टेस्टेन्टलाई बोलाउन जाँदैछु म. वेल आई थिङ्क इलामबाट चाहिँ धेरैजना मान्छेहरूको गायनमा चाहिँ रुचि छ जस्तो छ, बिकज हाम्रो यही कार्यक्रममा पनि धेरैजना इलामबाट नै बिलङ गर्नुहुन्छ. सो हाम्रो नेक्स्ट कन्टेस्टेन्ट पनि इलामबाटै हुनुहुन्छ. फेरि पनि तिमीलाई रोजे बोलको गीत लिएर आउँदै हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 865 टिका मगर. उहाँलाई स्वागत गरौँ. तिमीलाई रोजे तिमीलाई रोजे विश्वास गरे मुटु झिके र तिमीलाई सुम्पी दिए दत्कारी दियौ भत्कारी दियौ त्यही शोकले आज मरो निष्ठुरीलाई माया गरी निष्ठुरीलाई माया गरी आफैलाई रोगी बनाए माया साँच्चै मोहरै छ आफैलाई जोगी बनाए निष्ठुरीलाई माया गरी आफैलाई रोगी बनाए. गायन तपाईँको मन पर्यो मलाई. के छ भने अलिकति सुर कहीँ कहीँ चाहिँ गएको छ, यस्तोहरूलाई चाहिँ अलिकति ध्यान दिनुहोला. ओभरअल तपाईँले राम्रो गाउनु भएको छ. मलाई के लाग्यो भने तपाईँले खुल्ला स्वरमा खुलेर गाउनु भएको छ, त्यसले गर्दा तपाईँको यो गायन केही प्रभावकारी बनेको छ. त्यसरी तपाईँको गायन अझै यसलाई ट्रेनिङ सेनिङ गरिरहनु भएको छ कि भएको छैन त्यो त थाहा छैन. त्यस्तो पनि गरिराख्नु भयो भने तपाईँको खुल्ला स्वर छ यसलाई अझै राम्रो बनाउन सकिन्छ जस्तो मलाई लागेको छ. मिठो छ स्वर, राम्रो गाउनु भएको छ. हाईमा पनि निकै राम्रोसँग चाहिँ खेलेको मैले पाएँ. त्यस्तै त्यो धिक्कारी दियो यस्तो भरे ठाउँमा त्यो इमोसन जुन छ त्यो इमोसनको प्रयोग पनि राम्रोसँग भएको मैले पाएँ. राम्रो गर्दै जानुहोस्, राम्रो छ. Okay, after this powerful performance and judges' comments, we have our next contestant from Satobato, contestant number 868, Diksha Regmi. Ra waha ko geet ko bol rahe ko cha, Bhanchan ko hi zindagi yo. Enjoy. Bhanchan ko hi zindagi yo. दीक्षाजीको यो रमाइलो गर्ने गीत रमाइलो छ. तपाईँको स्वर मिठो छ, खुलेर गाउनुभएको छ, त्यसमा कुनै गुनासो छ जस्तो लाग्दैन. अलिकति फिल थप्नुभयो भने अझ राम्रो हुनेछ. गानाको फिलिङ्स चाहिँ अलिक कम नै महसुस गरेँ मैले, र सुरको कुराहरू पनि अलिकति त्यसमा पनि तपाईँले सुधार्नुपर्ने मैले देखेँ. ओभरअल अलिकति प्रशिक्षणतिर ध्यान दिनुहोला, अथवा साथीभाइहरूसँग गाना पठाउँदाखेरि एक दुईजनालाई सुनाएर पनि पठाउनु भयो भने साथीहरूले पनि अलिकति कमेन्ट गर्नु सक्नुहोला.
तर प्रशिक्षण लिनुहोस्, तपाईँको स्वर ओपन खुल्ला छ, यसलाई सुधार्न सकिन्छ, परिष्कृत बनाउन सकिन्छ, त्यतापट्टि अलि ध्यान दिनुहोला। दीक्षाजीलाई यो प्रस्तुति त राम्रो गर्नुभयो, यसको त्यो ताल अनुसार, तर अलिकति सुरमा चाहिँ केही कमी कमजोरी देखेँ मैले, त्यसलाई सुधार्नुपर्छ। त्यो सुधार्यो भनेदेखि तपाईँको गायन अरू राम्रो हुन्छ। भन्छन् कोही जिन्दगी हो, यो गीतले भने चाहिँ साँच्चीकै नै हाम्रो जिन्दगी कलकलाको पानी जस्तै हो, कहिले के हुन्छ भोलि के हुन्छ कसैलाई पनि थाहा हुँदैन। सो अहिलेको समयमै अहिलेको पलमै बाँचुन्जेल आफूलाई जे गर्ने इच्छा छ त्यो पक्कै पनि गर्नुपर्छ, गीत गाउने इच्छा छ भने गीत गाउनुपर्छ, नाच्ने इच्छा छ भने नाच्नुपर्छ, ओभरअल रमाइलो चाहिँ गर्नुपर्छ जिन्दगीमा भन्ने हो। र तपाईँहरू चाहिँ रमाइलो गर्दै गर्नुहोला, म चाहिँ छोटो ब्रेक लिएर तपाईँहरूमा फेरि उपस्थित हुने नै छु। स्टे ट्युन्ड, वी विल बी राइट ब्याक। Sadhana Online Talent Hunt Singing Competition Season 2 मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि। साधना अनलाइन ट्यालेन्ट हन्ट सिंगिंग कम्पिटिसन सीजन 2। वेलकम ब्याक आफ्टर द्याट सर्ट ब्रेक। मिथिला नेपाल टेलिभिजनमा हेर्दै हुनुहुन्छ साधना अनलाइन ट्यालेन्ट हन्ट सिङ्गिङ कम्पिटिसन सिजन 2। दोस्रो चरण चलिरहेको छ र अहिले हामी धमाधम कन्टेस्टेन्टहरूको बाँकी पर्फर्मेन्सहरू तपाईँहरूमा राख्दैछौँ। र अहिले पनि ढिला नगरिकन म अर्को प्रस्तुतितर्फ लागिहाल्छु। सानेपाबाट कन्टेस्टेन्ट नम्बर 870 आउँदै हुनुहुन्छ स्नेहा मगर, र उहाँको गीतको बोल रहेको छ किन बढ्दैछ ठुक्कु ठुक्की मुटुको। इन्जोय। स्नेहजी, तपाईँको प्रस्तुति राम्रो लाग्यो, तपाईँ रिदममा पहिल्यै डुब्नु भएर तयारी हुनुभयो, त्यो राम्रो छ। अलिकति तपाईँको कमजोरी भनेको कहाँ देख्यो भने अलिकति सुर लागेको छैन, अनि त्यो गीतको ठ्याक्कै त्यो रिदम पनि पक्रिनु सकेको छैन, त्यस्तोपट्टि ध्यान दिनुहोस्, तपाईँको गायन अरू राम्रो हुन्छ। प्रस्तुति चाहिँ धेरै राम्रो लाग्यो, राम्रो छान्नुभयो। तपाईँको त्यो पर्फर्मेन्स पनि अलिकति राम्रै खालको मैले अनुभव गरेँ, तर त्यो ढुकढुकी बढ्ने कुरो किन बढ्दैछ ढुकढुकी मुटुको भनेपछि त्यो किसिमको फिल, त्यो ढुकढुकी बढ्ने खालको जुन फिल हुनु पर्थ्यो त्यो नभएर सिधा गाउनुभयो तपाईँले, आफ्नो भनौँ न स्वरलाई अलिक खुल्ला बनाएर अलिकति फिल थप्नुभयो भने तपाईँले अझ राम्रो गर्न सक्नुहुन्छ। म के भन्न चाहन्छु भने हामी दोस्रो राउन्डमा छौँ, अडिसन राउन्ड पछिको राउन्ड हो, यसमा चाहिँ के हुन्छ भने तपाईँहरूले अलिकति मेहनत गरेर आउनुपर्छ जस्तो मलाई लाग्छ, किनभने यो
अब आउने दिनहरूमा झन् यो कम्पिटिसन अझ टफ हुँदै जान्छ, त्यस कारणले गर्दाखेरि तपाईँहरूले गाना चुज गर्दा आफूलाई आफ्नै ठिक्क आफूले चाहिँ भ्याउनेसम्मको गानाहरू छान्नु होला। अहिलेको गीत कस्तो भयो भने तपाईँको अब तपाईँको ओपनिङ चाहिँ एकदम राम्रो लाग्यो, तपाईँ जुन मुडमा आउनु भएको थियो, तर गीत आउँदाखेरि कतिपय ठाउँमा सुरको कमी होइन त्यस्तो चिजहरू मैले देखेँ। अब फिलिङ्स पनि कमै थियो, तालमा पनि ठ्याक्कै आएन होइन, यस्तो कुराहरूलाई अलिकति विचार गर्नुहोला, ध्यान दिनुहोला। राम्रो प्रशिक्षणतिर लाग्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। वेल, स्नेहाजीको पर्फर्मेन्स हामीले हेर्दाखेरि चाहिँ इन्जोय हामीले गऱ्यौँ। अब टेक्निकल कुरा अथवा गायकीको कुराहरू त हामीलाई धेरै थाहा भएन, सो आई होप तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला यो पर्फर्मेन्स, र हाम्रो जजहरूले पनि कमेन्ट दिइसक्नुभयो। नाउ वी ह्याभ आवर नेक्स्ट कन्टेस्टेन्ट, तिमीलाई म के भन्नु बोलको गीत लिएर काभ्रे पलाञ्चोकबाट कन्टेस्टेन्ट नम्बर 871 चित्त तामाङ, लेट्स वेलकम हिम। तिमीलाई म के भनु तिमीलाई म के भनु फूल भनु कि जुन भनु फूल भनु कि जुन भनु उपमा धेरै म के तिमीलाई मन के मायालु भनु तिमीलाई म के भनु फूल फुलेको मौसममा यो साँझको शीतल वातावरणमा को मौसममा यो साँझको शीतल वातावरणमा यो मनलाई कसरी सम्हालु म नपी बेहोस बेहोस भए म कहिले नछुट्ने नसा भनु कि के दिउँ तिमीलाई मन के मायालु भनु तिमीलाई म के भनु। गानाको प्रस्तुति राम्रो लाग्यो मलाई, कहीँ कहीँ सुरको ठिक ठाउँमा नपरेको लागेछ मलाई। अनि हुन त आफ्नो तपाईँको कतिपय आफ्नो स्टाइल पनि गर्नुभएको छ, त्यो पनि राम्रो कुरा हो होइन, र तर म त्यही पनि के भन्न चाहन्छु भने गीतको मिठा चिजहरू जुन मेन चिज गानाको जुन मिठो पार्टहरू चाहिँ तपाईँले छोड्नुभयो जस्तो लाग्यो, ओभरअल राम्रो छ। चित्तजीको सिङ्गिङ मलाई राम्रो लाग्यो, तपाईँको त्यो फिलिङ पनि राम्रो लाग्यो, विशेष अन्तराको छोड्दाखेरि अलिक कति ठाउँमा अलिकति सुरहरूको केही सुर भागेको छ, तर त्यो माइनर कुरा हुन्छ, त्यो सुधार्नु पनि सकिन्छ, र ओभरअल तपाईँको प्रस्तुति चाहिँ नि निकै प्रभावकारी लाग्यो। सुर मिठो छ, फिल दिएर गाउनुभएको छ तपाईँले, वातावरण भन्दा चाहिँ त्यो वातावरण न तथा दध न नै स्पष्ट सुन्ने गरी आयो, त्यो अण टठ डढ अण त्यसको उच्चारण गर्नु भएको भए अझ राम्रो हुने थियो, अरू सबै ठिक छ। Now we have our next contestant from Darjeeling, contestant number 873, Adesh Magar. र उहाँको गीतको बोल रहेको छ लैजा चरी, उहाँलाई सुनौ। कुरा सुन्छु लाला थरी
गाठो परिछ छाती भरी बह पक्ने ठाउँ छैन बसेकी छु बाटो हेरी लैजा छोरी राखी देवी देवता सबै भाकी ल्याएको त्यो चोखो माया कतै बिर्सिदिने हो कि हातमाथि हात राखी देवी देवता सबै भाकी ल्याएको त्यो चोखो माया कतै बिर्सिदिने हो कि बुटु काप्छ सधैँ थर तपाईँले गीत चाहिँ मिठो नै छानेर गाउनु भयो. एउटा अब यो इङ्ग्लिस स्टाइलले शब्द लिन खोजे जस्तो लाग्यो मलाई. स्थायीमा अन्तरामा त मेरो त्यति भन्नु छैन, गुनासो छैन, छैन वो उच्चारण छैन जस्तो. यो किन गर्नुपर्ने हो? हामी नेपाली भाषामा गीत गाइराखेका छौँ भने नेपाली प्रोनन्सिएसनलाई चाहिँ हामीले आत्मसात गर्नु चाहिँ जरुरी छ. यदि हामीले भनौँ न यो पपहरू जुन गीतहरू छन् तिनलाई पनि जोगाउने हो भने हाम्रो कलर चाहिँ त्यसमा आउनुपर्छ. उनीहरूकै कलर मात्रै लिएर चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ. तपाईँकोले गाउनुभएको तपाईँले गाउनुभएको अन्तरा भागमा एकदम राम्रो छ, मलाई ठिक लाग्यो. तर स्थायीमा चाहिँ जुन शब्द तपाईँले उच्चारण गर्नुभयो त्यसलाई त्यस्तो ठाउँमा चाहिँ अलिकति ध्यान दिने गर्नु होला. गाना तपाईँले राम्रै गाउनुभएको छ, फिलहरू पनि ठिकै लाग्यो. तर अहिले हाम्रो बराल सरले भन्नुभए जस्तै हामी नेपाली गीत गाइरहेछौँ. इभन जस्तै हाम्रो यो रेशम फिरिरी भन्ने हाम्रो नेपाली गीत विभिन्न देशका सिङ्गरहरूले गाउनुभएका छन् तर उनीहरूले आफ्नो इन्टरनेसनमा उनीहरूको आफ्नो डिक्सनमा गाउनु भएको छ. जापानिजले पनि गाउनु भएको छ, अफ्रिकनले पनि गाउनु भएको छ, अमेरिकन डिफ्रेन्ट कन्ट्रिजबाट चाहिँ यो रेशम फिरिरी भनेको चाहिँ इन्टरनेसनल हाम्रो लोकगीत हो, इन्टरनेसनली फेमस गाना. तर उनीहरूले गाउँदाखेरि हाम्रो नेपाली जस्तो बनाएर गाउँदैन, उनीहरू आफ्नो स्टाइलले गाउँछ. त्यस कारण हामीले पनि आफ्नो गीत गाउँदाखेरि हामी नेपाली गीत गाउँदैछौँ र त्यस्तो गर्नु जरुरी जस्तो लाग्दैन. सिङ्गिङमा मेरो केही भन्नु छैन. तपाईँको जुन प्रोनाउन्सिएसनमा अलिकति त्यस्तो चिजहरूलाई अलिक ध्यान दिनु न, त्यसले चाहिँ अझ नेपाली गीत सुने जस्तो हुन्छ. एज अ होल तपाईँको सिङ्गिङ चाहिँ राम्रो छ है आदेशजी. गीत तपाईँले फिलिङसँग गाउनुभएको छ, विशेष अन्तरामा. स्थायी र अन्तरामा तपाईँको उच्चारण फरक छ, त्यो कुराहरू त यहाँ सरहरूले भनिहाल्नुभयो. र अब जुन फिलिङले तपाईँ अन्तरा गाउनु भएको छ, स्थायीमा त्यत्तिको गहिराई नपुगेको जस्तो फिल भयो. र पनि ओभरअल जुन प्रकारले तपाईँले यसले एउटा अनुभूति प्रदान गर्नुभयो त्यो चाहिँ नि राम्रो छ. वेल, हाम्रो जजहरूले भन्नुभयो जस्तै हामीले आफ्नो भाषा मतलब नेपाली भाषालाई सम्मान गर्नु अत्यन्तै जरुरी छ र हामी सबैसँग कनेक्ट हुने, हामी एकअर्कासँग नेपाली दिदीभाइ दाजुबहिनीसँग कनेक्ट हुने बाटो नै हाम्रो भाषा हो. त्यसैले हाम्रो आफ्नो भाषालाई आफ्नै मौलिकपनमा भनौँ पनि
कुरा गर्दा पनि मौलिकता प्रयोग गरौँ र अरूसँग कुनै गीत गाउँदाखेरि पनि यसरी गाउँदाखेरि पनि जजहरूले भन्नुभयो जस्तै हाम्रो मौलिकतालाई चाहिँ कायम राखौँ भन्दै हामी अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छौँ। हात्तीवनबाट हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 874 प्रज्वल प्रधान र उहाँको गीतको बोल रहेको छ ऋतुहरूमा तिमी। उहाँलाई सुनाऊ। प्रज्वलजीले यो गीत चर्चित गीत नै हो, यो पनि एक राम्रोसँगले यहाँ गाउनुभयो, तर मलाई लाग्छ अलिकति तपाईँको स्वरमा अलिकति वेट राख्नु सक्नु भयो भने त्यो अझै राम्रो हुन्छ। यस पनि ओभरअल त ठिकै राम्रै गाउनुभयो, गाना ठिकै गाउनुभयो। तपाईँको स्थायीको रिपिटमा चाहिँ अलिक राम्रो आयो, सुरुमा चाहिँ अलिकति के के नपुगेको, के हराएको जस्तो मैले महसुस गरेँ। ओभरअल तपाईँको सुरको साधना अलिकति गर्नुभयो भने अझ बेटर हुन्छ भन्ने मलाई लागेको छ। धेरै चर्चित गीत, अत्यधिक चर्चित गीत गाउनुभयो तपाईँले, र मिठो पनि छ गीत, तपाईँले पनि राम्रो गाउनु भएको छ। तर मलाई के लाग्यो भने तपाईँ अझै पनि योभन्दा राम्रो गाउन सक्नुहुन्छ जस्तो लाग्यो, त्यसको लागि चाहिँ प्रयास गर्नुहोला। वेल, उहाँको यो प्रस्तुति र हाम्रो जजहरूको कमेन्टपछि आज अबको लागि भने हामी अन्तिम प्रस्तुतितर्फ आइसकेका छौँ। तर त्योभन्दा अगाडि हाम्रो कार्यक्रम तपाईँहरूमा राख्न सहयोग गर्नुहुने हाम्रो सहयोगी हातहरूलाई पुनः एकपटक सम्झिन चाहे। सिभिल ब्याङ्क्स लिमिटेड, प्रभु पे वालेट, म्युजिक नेपाल एन्ड सिन्ड्रेला ड्रेस हायर सेन्टर। वेल, अब भने हामी आजको अन्तिम प्रस्तुतितर्फ जाँदैछौँ। कोटेश्वरबाट हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 877 सुरेश पन्त र उहाँको गीतको बोल रहेको छ तगारोमा रुमाल राखी। उहाँलाई स्वागत गरौँ। तगारोमा रुमाल राखी बाटो छेक्यो तिमीले, तगारोमा रुमाल राखी बाटो छेक्यो तिमीले, तेरो मनमा पञ्चासेको, तेरो मनमा पञ्चासेको फुल राखे मैले, तगारोमा रुमाल राखी बाटो छेक्यो तिमीले, भिर थियो पाखा थियो गीतको मिठो भाका थियो, लुकी लुकी चियाउने गजलु त्यो आँखा थियो। तगारोमा रुमाल राखेको गीत सुनाउनु भयो सुरेशजीले। तपाईँको आवाज अलिक खुल्ला प्रकारकै छ, राम्रो छ। जहाँसम्म शब्दको सन्दर्भ छ, उच्चारणको लागि तपाईँले गर्नुभएको उच्चारण पनि ठिक छ। अलिक फिल चाहिँ मलाई कम्ती भयो कि जस्तो अनुभव भयो। अलिकति मैले अघि पनि भने यो दोस्रो राउन्ड हामी जाँदैछौँ र यसमा चाहिँ तपाईँहरूले पहिलेको फर्स्ट राउन्डभन्दा मेहनत गर्नुपर्ने हुन्छ र तपाईँको यो अहिलेको जुन गायन छ यसमा सुरको एकदमै कमी मैले महसुस गरेँ। तपाईँ सेकेन्ड राउन्डमा आउनुभयो, पहिलो राउन्डमा अडिसनमा राम्रै गाउनुभएको होला, तर यसमा त्यति राम्रो चाहिँ पर्फर्मेन्स मैले पाइनँ। अलिकति यस्तो चिजहरूलाई तपाईँ गीत छान्दाखेरि पनि आफूले कन्फिडेन्ट भएको गीत र आफूलाई सुहाउने खालको गीत छानेर आउनुभएको भए अझ राम्रो हुन्थ्यो। एनिवे होइन, भोइस तपाईँको ठिक छ, यसलाई अझ मेहनत गर्नुहोस्, परिष्कृत बनाउनु होला, शुभकामना छ हजुरलाई। सुरेशजीलाई म के भन्न चाहन्छु भनेदेखि अलिकति सुरमा ध्यान दिनुहोस्,
र स्वरलाई अलिकति दह्रो राख्ने कसरी हुन्छ त्यो प्रयास गर्नुहोस्। र अर्को तपाईँको स्वरमा लास्टमा आउने जुन कम्पन छ त्यो तपाईँको एक त शैली पनि हुनसक्छ र एउटा शैली नहुनु पनि सक्छ, त्यसमा पनि आफू कुन बाटो अप्नाउने त्यो गर्नुहोस्। यो राम्रो नराम्रो त होइन कुरो, तर त्यो तपाईँको एउटा चोइसको कुरो हो, त्यतापट्टि पनि ध्यान दिनुहोस्। तपाईँलाई म गुड लक भन्न चाहन्छु। र यो थियो आजको लागि हाम्रो अन्तिम प्रस्तुति, यससँगै हाम्रो सेकेन्ड राउन्ड यानि कि प्रतियोगिताको दोस्रो चरणको यही समाप्त हुन्छ। नेक्स्ट टाइमदेखि हामी थर्ड राउन्डमा पुग्छौँ प्रतियोगिताको, र हाम्रो थर्ड राउन्डमा जति पनि कन्टेस्टेन्टहरू सेलेक्ट भएर जानुहुन्छ सेकेन्ड राउन्डदेखि, प्लिज तपाईँहरूले चाहिँ म्युजिक नेपालको गीत र मोमो एप डाउनलोड गरी त्यसमा रहेको गीतहरू मात्रै छनौट गरी गीत गाएर पठाउनुहोला। स्पेसली अडियो भिडियो र सबै टेक्निकल कुराहरूमा चाहिँ तपाईँहरूले विशेष ध्यान दिनुहोला, र क्वालिटेटिभ भिडियो चाहिँ थर्ड राउन्डको लागि तपाईँहरूले पठाउनुहोला भन्दै आजको लागि भने कार्यक्रमको हामी अन्त्यमा आइसकेका छौँ। नेक्स्ट विक यही समय यहाँ 8-9 मिथिला नेपाल टेलिभिजन मार्फत तपाईँहरूमा पुनः हामी उपस्थित हुने नै छौँ। आजको लागि म रूपा किसिङ लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।